हामी विश्व शान्तिका निमित्त यो गर्दैछौँ। विश्व असुरक्षित छ। आणविक अस्त्र भण्डारण भएसम्म, आणविक अस्त्रको धङधङ्गी रहेसम्म कुनै पनि सन्की शासकले आफ्नो सनकको भरमा कुनै आणविक अस्त्र परमाणु अस्त्रहरू न्युक्लियर बमहरू चाहिँ विस्फोट गर्यो भने यो मानव सभ्यता समाप्त हुन्छ। हामीले मानव सभ्यता जगेर्ना गर्नका निमित्त, मानव सभ्यतालाई जोगाउनका निमित्त, मानवीयतालाई बचाउनका निमित्त र यो धरतीलाई बचाउनका निमित्त, यो वातावरणलाई बचाउनका निमित्त, यो धरतीमा रहेका करोडौँ जीवहरूलाई बचाउनका निमित्त, यो वनस्पति बचाउनका निमित्त हामीले यो विश्व शान्तिका निमित्त यो अभियान सञ्चालन गरेका छौँ। हामीले फेरि सम्झिन चाहन्छौँ 1945 मा आततायी विश्व मानव सभ्यता नै कम्पित हुने आणविक बमको प्रयोग भयो। जापानमा हिरोसिमामा 15 किलो टनको आणविक अस्त्र प्रयोग गरियो। अमेरिकाले पहिलो पटक यस धरतीमा त्यो आणविक अस्त्र प्रयोग गरेको थियो। त्यो कहाली लाग्दो दिन हामीलाई सम्झिन पनि मन छैन। आम मानिसहरू खरानी भए, धरती नै खरानी भयो। 12 किलोमिटरको डिस्टेन्समा त्यसले चाहिँ ठुलो प्रभाव पारेको थियो। त्यसको प्रभाव आज पनि छँदैछ। त्यस्ता हतियारहरू अहिले पनि विश्वमा 13,440 भन्दा ज्यादा सङ्ख्यामा छन् र ती हतियारको 90% हतियारहरू अमेरिका र रसियासँग छन्, जो दोस्रो विश्वयुद्धका प्रमुख लडाकु राष्ट्रहरू हुन्। कुनै पनि शासक सन्कियो भने, सनकको भरमा ती हतियारहरू पड्के भने हाम्रो जीवन खरानी हुने निश्चित छ। हामी त्यति असुरक्षित छौँ, मानव सभ्यता त्यति असुरक्षित छ। यी विपनहरूको कुरा गर्नुपर्दा 1961 मा रसियाले यो आणविक अस्त्र हाइड्रोजन बम प्रयोग गरेको थियो, परीक्षणमा ल्याएको थियो। 50 मेगाटन, जुन कि हिरोसिमामा प्रयोग भएको आणविक अस्त्रको 33 गुणा ठुलो बम चाहिँ प्रयोग गरेको थियो। 1954 मा अमेरिकाले फेरि 15 मेगाटनको प्रयोग गर्यो। त्यसै गरी 1996 मा चीनले र 1998 मा भारत र पाकिस्तानले पटक पटक प्रयोग गरे र त्यसको मानवाधिकार शान्ति समाजले विरोध गर्दै आएको छ र उत्तर कोरियाले पनि पटक पटक यसको परीक्षण गरेर आफ्नो दम्भ प्रस्तुत गरिराखेको छ र अहिले 9वटा शक्ति राष्ट्रहरूले यी आणविक अस्त्रहरू भण्डारण गरेर राखेको यस परिस्थितिमा विश्व मानव सभ्यता, विश्व यो धरती असुरक्षित भएका कारणले 1917 मा र 1945 देखि अहिलेसम्म धेरै चाहिँ बहसहरू भए, धेरै प्रयासहरू भए र 2007 मा एउटा विश्वव्यापी संयन्त्र पनि गठन भएको थियो यस सन्दर्भमा र 2017 मा संयुक्त राष्ट्रसङ्घले एउटा टिटी अगाडि ल्यायो। त्यो टिटीलाई भनिन्छ टिटी अन द प्रोहिबिसन अफ न्युक्लियर वेपन। आणविक अस्त्र निशस्त्रीकरणको चाहिँ यो महासन्धि हो। यो पारित गरेको छ 1917 मा र त्यो 122 राष्ट्रले त्यसको अनुमोदन गर्दै गर्दा आणविक भट्टी सञ्चालन गरेका, भण्डारण गरेका र प्रयोग गरेका, त्यसको थ्रेट गरिराखेका चाहिँ 9वटा शक्ति राष्ट्रहरू अमेरिका, चीन, रसिया, भारत, पाकिस्तान, इजरायल, उत्तर कोरिया, ब्रिटेन, चाहिँ फ्रान्स लगायतका 9वटा राष्ट्रहरू र नेटोका राष्ट्रहरूले हस्ताक्षर गरेका छैनन्। यद्यपि नेपालले हस्ताक्षर गरेको छ र अनुमोदन गरिसकेको छैन। हामीले यही कार्यक्रम मार्फत विश्व शान्तिका लागि यी 9वटा शक्ति राष्ट्रहरूले यो तुरुन्तै इमिडिएटली यसलाई चाहिँ हस्ताक्षर गर्न हामी र अनुमोदन गर्न आग्रह गर्न चाहन्छौँ। आउनुहुन्छ कि जाने हामी? So His Excellency President Vladimir Putin, Russian Federation, subject called to rectify the UN Treaty on the Prohibition of Nuclear Weapons. Your Excellency, on the occasion of 72 International Human Rights Day, constitutional to Your Excellency and people of Russia, we are writing on behalf of the Human Rights and Peace Society Nepal, a volunteer organization working for the protection and promotion of human rights, peace, democracy, non-violence, goodwill and tolerance, as well as working to create awareness on global warming and climate change, and campaigning to the
save Himalaya. Gurupes always stands for peace and oppose war. Gurupes has been campaigning for the ban and total abolition of nuclear weapons since last 25 years. Nuclear weapons are biggest enemy of humanity and greatest threat to the world peace and civilization. As long as there are nuclear weapons on one is safe on this beautiful earth, therefore we, the members of the Human Rights and Peace Society and all those who share the common goal of peace have a dream of a nuclear weapons free world. The Treaty on the Prohibition of Nuclear Weapons TPNW was adopted by the conference at the United Nations on 7 June 2017 and opened for signature by the Secretary General of the United Nations on 20 September 2017. Following the deposit with the Secretary General of the 15th Instrument of the Rectification or accession of the Treaty on 24 October 2020, it shall enter into force in 22 January 2021. The TPNW is a landmark global agreement, therefore we humbly request Your Excellency and Russian government to urgently sign and ratify the Treaty on the Prohibition of Nuclear Weapons and contribute towards total elimination of the nuclear weapons. Thank you. Your sincerely, Uttam Kodasaini, Chairperson, Central Executive Committee, Human Rights and Peace Society, Nepal, 10 December 2020. र त्यो टिटी विश्व शान्तिका निमित्त कोसै ढुङ्गा साबित हुन्छ किनकि त्यो टिटीले उत्पादन आणविक अस्त्रहरू उत्पादन गर्ने मात्रै होइन भण्डारण गर्ने मात्रै होइन प्रयोगमा ल्याउने मात्रै होइन यसको थ्रेट गर्ने यसको धम्की दिनेलाई पनि कानुनी दायरामा ल्याउने यसको चाहिँ नि इन्टेन्सन छ त्यसकारणले त्यो टिटी विश्व समुदायलाई विश्व शान्तिका लागि यो टिटी चाहिँ नि कोसै ढुङ्गा साबित हुने भएका कारणले यो टिटी चाहिँ लागू गर्नका लागि हामी जोरदार माग गर्न पनि चाहन्छौँ र मानवाधिकार शान्ति समाजले यो अभियान 25 वर्षदेखि अगाडि सञ्चालन गर्दै आएको कुरा सर्वविदित छ यो हामीले कन्टिन्यू गर्छौँ र समग्रमा भन्नुपर्दा आज विश्व मानवाधिकार दिवसका दिनमा हामीले सामान्य कानुनका कुरा गर्छौँ सामान्य व्यवहारका कुरा गर्छौँ राज्यका चाहिँ विविध विषयहरूमा कुरा गर्छौँ सुशासनका कुरा गर्छौँ यी यावत विषय हुँदै पनि योभन्दा धेरै ठुलो महत्त्वपूर्ण कुरा हाम्रो जीवनको अधिकार यो पृथ्वीको जीवनको अधिकार जीवको बाँच्न पाउने अधिकारमाथि नै हामीले चाहिँ धावा बोलिराखेको कारणले यो टिटीलाई चाहिँ अनुमोदन गर्न हामी आग्रह मात्रै गर्न चाहन्छौँ।